हुन्छ जय मसी सबैजनालाई। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ अनि किनभने अघि नै हुन्छ सबैको जीवनमा प्रभुले सहायता गर्नुभएको छ हैन। त्यसको लागि प्रभुलाई हरेक दिन हामी धन्यवाद दिन नछोडौँ। अनि धन्यवाद आजको यो वचन तपाईहरुले मलाई दिनुभएको लागि अनि मण्डली परिवार सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुले आज खोल्न सक्नुहुनेछ। आज प्रकाशको पुस्तकबाट हामी हेर्नेछौँ। कतिले हामी प्रकाशको पुस्तकहरू कतिजनालाई थाहा छ र कति नयाँ व्यक्तिहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ। यो अन्तिममा छ, अन्तिमको पुस्तक हो, तपाईहरुले निकाल्न सक्नुहुनेछ। अनि यो प्रकाशको पुस्तकमा जानुभन्दा पहिला चाहिँ म सानो गवाई बताउन चाहन्छु यो हप्ता प्रभुले गर्नुभएको हाम्रो जीवनमा। यो हप्ता साथै है अनि कति हेर्छौं भने कति बिरामी अवस्थामा लडिरहेको, बिरामी भएर बसिरहेको हामी पाउँदछौं। तर प्रभुले हामीलाई स्वास्थ्यमा पनि आशिष दिनुभएको छ। साथसाथै हाम्रो आर्थिक अनि यो गएको हप्ता त खानाहरू यति धेरै प्रभुले जुटाउनु भयो कि हामी विश्वासै गर्न सक्दैनौं है। अनि र साथसाथै हामीले धेरै यहाँ धेरै परिवारहरू हुनुहुन्थ्यो, अविश्वासीहरू, विश्वासी परिवारहरू, अनि उहाँहरूलाई पनि हामीले एउटा सेवा गर्ने मौका चाहिँ प्रभुले दिनुभयो। अनि प्रभुले धेरै धन्यवाद भएको। प्रभुले सबै कुराहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ। हामी कतिचोटि बोल्दैन, हामीले कतिचोटि सुनाउँदैनौं, तर प्रभुले चाहिँ काम गरिराख्नुहुन्छ। आमेन। अनि प्रभु चाहिँ जीवित हुनुहुन्छ। प्रभुले चाहिँ हाम्रो विषयमा एकदमै फिक्री गर्नुहुन्छ। अनि यो कुराहरू नबिर्सिनु होला सबैजनाले। कति गाह्रो अवस्थामा हुनुहुन्छ तर प्रभुलाई पुकार्न चाहिँ नछोड्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्, प्रभुले गर्न अनि उहाँलाई आराधना गर्न, उहाँलाई धन्यवाद दिन चाहिँ नछोडौं। कतिचोटि हामीलाई लाग्छ, गएको हप्ता पनि हामीले सुनिसकेका छौं हाम्रो एल्डर निशान बेनाबाट, प्रभुले हामीलाई कतिचोटि त्यागिदिनु भएको जस्तो हामीलाई महसुस हुन्छ। तर प्रभुले त्याग्नु भएको हुँदैन, प्रभु चाहिँ हामीसँग हुनुहुन्छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। अनि प्रभुले हाम्रो जीवनमा साथसाथै हाम्रो मण्डली परिवारमा धेरै आशिषित पुर्याउनु भएको छ अनि प्रभुको महिमा भएको होस्। हुन्छ, तपाईहरु मध्ये कसैले पनि प्रकाशको पुस्तक 2 अध्यायको 1 देखि 7 सम्म पढ्दिनु हुन म अनुरोध गर्न चाहन्छु। कोही पनि हुनुहुन्छ भने, नत्र नि यहाँ हाम्रो भाइले निकाल्नु भएछ, नजिकाएर पढ्दिनुहुन्छ भाइ। प्रकाश 2 अध्याय 1 देखि 7। फिसाका मण्डलीको दूतलाई यो लेख, यी कुरा 7 वटा तारा आफ्नो दाहिने हातमा लिने र 7 वटा सुनका समधानका बीचमा हिट्नेले भन्दछ, 2मा तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ। तर तिमीहरूले जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, त्यसलाई जाँचेर झुटा भेटाएको छौ भनी म जान्दछु। 3मा म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेको छौ र मेरा नाउँको खातिर कष्ट भोगेको छौ अनि तिमीहरू थकित भएको छैनौ। 4मा तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएको छौ। 5मा यसकारण कहाँबाट तिमी खसेको छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर र नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाइदिनेछु। 6मा तर तिमीहरूका यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइट्सहरूका काम घृणा गर्छौ। 7मा जसको काम छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गको लोकमा भएको जीवनको रुखबाट खाना दिनेछु। आमेन। आमेन। प्रभुलाई धन्यवाद भएको छ। अनि धेरै धन्यवाद हाम्रो भाइलाई वचन पढाइमा प्रभुले प्रशस्त गरी आशिष दिनुभएको छ। हामी यहाँ हेर्छौं भने यो वचन, यो प्रकाशको पुस्तक लेख्ने चाहिँ एउटा येशू ख्रीष्ट नै भएको हामी पाउँदछौं। उहाँले भनेको कुराहरू हामी वचनमा अहिले जानेछौं। त्यहाँभन्दा अगाडि चाहिँ यो पुस्तक कसले लेखेको, कसलाई यो दर्शन दिएको थियो अनि त्यो विषयमा म थोरै बताउन चाहन्छु। अनि कुन मण्डलीलाई गएर यो 2 अध्यायको 1 देखि 7 सम्म भनिएको छ त है। यो पुस्तक चाहिँ लेख्ने यूहन्ना थिए
जो यूहन्ना चाहिँ प्रभु येशूको चेला हुनुहुन्थ्यो अनि उहाँ चाहिँ एकदमै प्रभु हुँदाखेरि एकदमै नजिकको व्यक्ति, प्रभुले पनि उहाँलाई एकदमै प्रेम गर्ने भनेर हामी यूहन्नाको पुस्तकमा पनि पाउँदछौँ। अनि उसको नजिकै बस्ने र उसँग हिँड्ने, प्रभु येशूसँग हिँड्ने, साथसाथै हिँड्ने, उहाँको कामहरू देखेको व्यक्ति चाहिँ यूहन्ना थियो। अनि यो समयमा ऊ चाहिँ एकदमै वृद्ध अवस्थामा भइसकेका हुन्छन् र ऊ चाहिँ पत्मोस भन्ने एउटा टापु जो अहिले टर्कीमा पर्दछ, अनि त्यो टापुमा चाहिँ थुनिएर रहेको कुरा हामी पाउँदछौँ। हामी गएर यो उसमा हेऱ्यौँ भने, यसको ब्याकग्राउन्ड हेऱ्यौँ भने होइन। 2:2 यूहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाई दिए। त्यो धन्य हो जसले अगमबाडीकै वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन् किनकि समय नजिक आएको छ भनेको छ। यो वचन लेख्दा त्यो एफिसी भन्ने एउटा सहर थियो। यो चाहिँ यस्तो सहर थियो कि एउटा सेन्टर हुन्छ नि, यहाँ जस्तै अब बार्सेलोनाहरू जस्तै सेन्टर, अब यहाँ म्याड्रिडमा इन्टरनेसनल एयरपोर्ट भएको कारणले, विभिन्न फुटबल खेल्ने कारणले चाहिँ यहाँ विभिन्न ठाउँहरूको व्यक्तिहरू चाहिँ आउने गर्दछन्। अनि यस्तै किसिमको एफिससमा पनि विभिन्न मानिसहरू चाहिँ आउने जाने गर्दथे। अनि त्यहाँ चाहिँ एउटा गेमहरू पनि खेल्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि हामी प्रेरितको पुस्तकमा गएर पाउँदछौँ त्यहाँको व्यक्तिहरू, त्यहाँको मण्डली चाहिँ कस्तो थियो, कस्तो किसिमले उनीहरूले प्रभुमा विश्वास गरेका थिए अनि कष्ट भोगिरहेका थिए। अनि आउनेवाला विगतमा हुनेवाला समस्याहरूबाट चेतावनी दिनको लागि पनि यो पुस्तक लेखिएको हामी पाउँदछौँ। एफिससको मण्डली, हामी मण्डलीको विषयमा केही हेर्नेछौँ। मण्डलीको विषयमा तपाईँहरूलाई जान्न इच्छा छ भने प्रेरितमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रेरित 19 देखि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर म त्यसमा सबै जाँदिनँ किनभने पावल त्यहाँ गएको अनि त्यहाँ गएर सुसमाचारहरू प्रचार गरेको, पावलद्वारा चाहिँ परमेश्वरको कामहरू चाहिँ यति धेरै वृद्धि भएको कुराहरू हामी पाउँदछौँ। त्यहाँ चाहिँ आश्रयको कामहरूदेखि लिएर भूतहरू निको भएको अनि रोगहरूले ग्रस्त भएको व्यक्तिहरू चाहिँ चङ्गाई भएर उनीहरूले चाहिँ प्रभुलाई विश्वास गरेको कुराहरू पाउँदछन्। उनीहरूमा सबै कुराहरू पुरा थियो, उनीहरू एकदमै खुसी साथ जिएका थिए। किनभने हामी हिन्दू ब्याकग्राउन्ड हो सबैजनालाई, कतिजना बुद्धिस्ट ब्याकग्राउन्ड, सबैजनालाई थाहा छ हामी कुन अवस्थाबाट आएका छौँ होइन। अनि हामीले मूर्ति पूजाहरू गर्थ्यौँ, टुनामुनाहरूमा विश्वास गर्थ्यौँ। त्यो सबै एफिसीमा भएको मण्डलीहरूले, त्यहाँ भएको विश्वासीहरूले पनि गरेका थिए। र यहाँ बनेको छ 19:18 देखि पढ्न चाहन्छु म 20सम्म। विश्वास गरेका धेरैजना आएर तिनीहरूले गरेका आफ्ना आफ्ना दुष्ट कामहरूको स्वीकार गरे र ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जसले टुनामुना गर्थे आफ्ना पुस्तकहरू बटुलेर ल्याएर सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। यसरी प्रभुको वचन फैलिँदै गयो र प्रभावशाली भयो। आमेन। साँच्चै नै त्यो तरिकाले एउटा हुन्छ नि टुनामुनाहरू लाग्ने अनि त्यो पुस्तकहरू जति पनि थिए उनीहरूसँग जो मूर्तिहरूको विषयमा लेखिएको पुस्तकहरू, मूर्तिहरू, सबै कुराहरू चाहिँ उनीहरूले जलाइदिएको कुराहरू पाउँदछौँ। यस्तो विश्वासमा यस्तो स्ट्रङ भएर आए, एकदमै कठोर भएर आए। उनीहरूले आफ्नो विश्वास चाहिँ गुमाउलान् भन्ने त्यो उसै भएन देख्दाखेरि सुरुमा जब उनीहरूले विश्वास गरेका थिए। तर अन्तिममा गएर फेरि किन त एफिसीको मण्डलीलाई आज येशू ख्रीष्ट आफैले स्वयंले यहाँ भन्दै हुनुहुन्छ। यहाँ विभिन्न कुराहरू पाउँदछौँ, अघि तपाईँहरूले सुनिसक्नु भएको छ। एफिसीका मण्डलीका दूतलाई यो लेख भनेर भनेको छ है। यहाँ मण्डलीको दूत भनेर मैले धेरै कुराहरू खोजेँ, तर मण्डलीको दूत भनेर हामी यही नै हो ठेट भनेर भन्न सक्दैनौँ। सायद हुन सक्छ त्यहाँको अगुवा जनहरू होइन, अगुवा पास्टरहरू वा कुनै पनि व्यक्ति हुन सक्दछ। मण्डलीको दूतलाई यो लेख, यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ। कसले भन्दछ? 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले को हो? यो 7वटा सामदानका बीचमा हिँड्ने हामी एकको हामी 12 देखि तल हामी पाउँदछौँ है। मसँग बोल्नेलाई हेरौँ भनेर म पछि फर्केर हेर्दा 7वटा सुनका सामदान र सामदानहरूका माझमा मानिसको पुत्र जस्तै पाउ जस्तै पोसाक लाउनु भएको र छातीमा सुनौला चौडा
फिता लाउनु भएको एकजनालाई मैले देखेँ। उहाँका शिर केश ऊन जस्तो सेता र हिउँ जस्तै सेता र उहाँका आँखा आगोका ज्वाला जस्तै थिए। उहाँका पाउहरू आगोको भट्टीमा खारेर टल्काएका काँसा जस्ता थिए र उहाँको स्वर चाहिँ उर्लिदो पानीहरूको आवाज जस्तै थियो। उहाँको दाहिने बाहुलीले 7वटा ताराहरू पक्रिरहेको थियो र उहाँको मुखबाट धारिलो 2 धारे तरबार निस्केको थियो। उहाँको मुहार चाहिँ पूरा तेजमा चम्किएको सूर्य जस्तै थियो। आमेन। साँच्चै नै ऊ चाहिँ को हो त? 7वटा ताराहरूलाई एउटा दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बीचमा हिँड्नेले भन्दछ भनेछ। त्यो चाहिँ को हो? हामी त्यसैको तलब पाउँदछौँ। नडराउ, आदि र अन्त्य म हुँ र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित भएको छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। यसकारण तिमीले जे देख्यौ र जे छ त्यसपछि जे हुन आउनेछ लेख भनेर भन्दै हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो जीवित भइकन उठ्नु भएको छ, जो मर्नु भएको थियो, मारिनु भएको थियो, तर उहाँ चाहिँ सधैँको लागि मारिनु भएन, सधैँको लागि गाडिनु भएन। उहाँ येशू ख्रीष्ट जीवित भइकन उठ्नु भएको छ। उहाँ जीवित हुने येशूले आज भन्दै हुनुहुन्छ। कसलाई भन्दै हुनुहुन्छ? आज एफिससका मण्डलीहरूका व्यक्तिहरूलाई भन्दै हुनुहुन्छ। हामी तल गयो भने हेर्न सक्दछौँ। यहाँ यसको लेखक मेन चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ है। गरेका थिए हामीले अघि नै भन्यौं। उनीहरू चाहिँ एउटा मूर्ति पूजाहरूमाथि विश्वास गर्थे अनि एउटा आर्तेमिस भन्ने देवीलाई पूजा गर्ने गर्थे अनि त्यस्तो अवस्थाबाट उनीहरूले सबै कुराहरू जलाएर सबै पुरानो अवस्थाहरूलाई त्यागेर उनीहरूले चाहिँ येशू ख्रीष्टमा विश्वास गरेका थिए। त्यसैले आज हामीहरू पनि त्यस्तै तरिकाले आएका छौँ। त्यही हो हाम्रो पनि ब्याकग्राउन्ड हेर्यो भने होइन। एउटा मूर्तिहरूलाई पुजेर एउटा विभिन्न जादुगरहरूमाथि विश्वास गर्थे हामी, हेराउने विभिन्न कुराहरू हामीलाई थाहा छ। अनि त्यो सबै परिस्थिति भएर हामी आएको, प्रभुलाई विश्वास गरेको होइन। अनि त्यो किसिमले त्यो एफिससका मण्डलीकाहरू पनि आएका थिए। उनीहरूले राम्रो राम्रो काम गरेको हामी यहाँ पाउँदछौँ। प्रशंसा गर्नुभएको छ प्रभुले उनीहरूको विषयमा लिएर। के प्रशंसा गर्नुभएको छ? एफिसी 2:2 हेरौं। तिम्रा कामहरू, तिम्रो परिश्रम, सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्। त्यसलाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। आमेन। प्रभुले आज उनीहरूको हरेक कुराहरू जान्नुहुन्छ होइन। हामी कतिचोटि सोच्छौँ प्रभुलाई त केही पनि थाहा छैन, हामीले जे गरे पनि हुन्छ, तर हामीले कतिले प्रभुको भय मानेर असल काम गरेका हुन्छौँ भने कतिले प्रभुको भय मान्दैनौँ अनि प्रभुले सायद देख्नुहुन्न, मानिसहरूले देख्दैनन्, मण्डलीको अगुवाले देख्दैन भनेर हामी सबैको पछाडि मेन चाहिँ प्रभु येशू ख्रीष्टको पछाडि चाहिँ हामीले गलत कामहरू गरिरहेका हुन्छौँ। तर यहाँ एफिसीको विश्वासीहरूले, एफिससको मण्डली, त्यहाँ एफिससमा भएको मण्डलीहरूको विश्वासीहरूले चाहिँ त्यो काम गरेका छैन। आज प्रभुले उनीहरूलाई उनीहरूको प्रशंसा गर्दै हुनुहुन्छ, उनीहरूको विषयमा भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ तिम्रा कामहरू मलाई थाहा छन्, तिम्रो परिश्रम थाहा छ। त्यो कामहरू भनेको उनीहरू सुसमाचार प्रचार गर्ने काममा पनि लागिरहेका थिए। लागेको हामी कुराहरू धेरै त्यहाँ एफिससको मण्डलीमा चाहिँ धेरै प्रभुको राज्य बढिरहेको थियो, धेरै मण्डलीहरू स्थापना भइरहेका थिए। जब पावल थिए त्यो समयमा पनि धेरै व्यक्तिहरूलाई उसले प्रचार गरेर होइन धेरै प्रभुमा आएको कुराहरू हामी प्रेरितमा पाउँदछौँ। अनि त्यो समयमा सुसमाचार प्रचार गर्ने कामहरू एकदमै धेरै भइरहेको थियो अनि तिनीहरूको धैर्यता, सहनशीलता, एकले अर्कालाई सहने कुराहरू भइरहेको थियो। मण्डलीमा कसैको नि कसैको विरुद्धमा उठिरहेका थिएनन्, तर उनीहरूले एकले अर्कालाई चाहिँ सहेर प्रभुको राज्य बढाउनेतिर उनीहरू एकदमै बिजी भएको कुराहरू पाउँदछौँ। अनि त्यो चर्चमा, त्यो मण्डली, एफिससको मण्डलीमा हेर्यो भने तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ भनेर भनेको छ। साँच्चै नै त्यो खराब मानिसहरू को हुन सक्छ? जो खराब मानिसहरू एउटा संसारको रूपले चलिरहेको मानिस चाहिँ खराब हुन सक्छ। जो मण्डलीमा आउने योग्यको छैन, जो विभिन्न कुराहरू प्रति संसारको कुराहरूलाई उसले समेटेर हिँडिरहेको हुन्छ होइन, त्यो मान्छेहरू चाहिँ खराब मानिसहरू। अनि तिनीहरू प्रति चाहिँ उनीहरू एकदम हुन्छ होइन। यहाँ पनि त्यो समयमा विभिन्न प्रेरितहरू, म प्रभु एउटा खराब मानिसहरू चाहिँ त्यो मण्डलीमा घुस्ने कामहरू भइरहेको थियो होला होइन। त्यो भएर उनीहरूले चाहिँ एउटा खराब मानिसहरूलाई चाहिँ सहन सक्दैन
भनेर भनेको छ यहाँ। तर तिनीहरू जसले प्रेरित हुँ त भन्दछन् तर वास्तवमा होइनन् भनेर भनेको छ। म प्रेरित हुँ भनेर त्यहाँ विभिन्न थरीको मान्छेहरू आएर उनीहरूलाई उनीहरूको विश्वासबाट भड्काउने कामहरू भइरहेको थियो होला। त्यो भएर उनीहरू चाहिँ त्यो कुराहरूबाट सचेत रहेको कुरा हामी पाउँदछौँ। प्रभुले भन्दै हुनुहुन्छ तिमीहरू चाहिँ उनीहरूको प्रशंसा गर्दै हुनुहुन्छ है यो कुरामा। आज हामी पनि यो कति कुराहरूमा हामीले गरिरहेका पनि हुन्छौँ, हाम्रो पनि प्रभुले प्रशंसा गर्दै हुनुहुन्छ। हामी पनि ध्यान दिउँ, आफैलाई यो एफिससको मण्डलीको विश्वासीहरूको बीचमा आफूलाई पनि राखौँ। अनि त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। त्यही भएर हामी धेरैचोटि हामी मण्डलीमा पनि ध्यान दिनुपर्छ, हामी आफ्नै जीवनमा पनि ध्यान दिनुपर्छ। कति कुराहरू कति व्यक्तिहरू हाम्रो भलाइ चाहेर आउँदछ भने कति व्यक्तिहरू चाहिँ हामीलाई तल खसाल्न अझ प्रभुबाट हामीलाई टाढा लानको लागि त्यस्तो व्यक्तिहरू विभिन्न कुराहरू बोकेर आउँदछन्, विभिन्न सहायताको कुराहरू बोकेर आउँदछन्, विभिन्न एउटा हुन्छ नि एउटा लोभ्याउने कुराहरू लिएर आउँदछन्। तर हामी चाहिँ एकदमै होसियार रहनु पर्दछ। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ। साँच्चै नै त्यहाँ एफिससको मण्डलीको विश्वासीहरूले चाहिँ एकदमै धैर्यपूर्वक सहेको कुरा हामी पाउँदछौँ। अनि मेरो नाउँको खातिर कष्ट भोगेका छौ। उनीहरूले विभिन्न कष्टहरू पनि भोगिरहेको कुराहरू पाउँदछ हामीले। किनभने यो यूहन्नाको टाइममा चाहिँ यो रोमी साम्राज्य यस्तो रोमी सरकारद्वारा चाहिँ कष्ट धेरै बढिरहेको थियो। उनीहरूले चाहिँ सतावटको कुराहरू गरिरहेका थिए। अनि त्यो कारणले चाहिँ विश्वासीहरू चाहिँ एउटा कष्टमय जीवन भएर जिरहनु परेको थियो। उनीहरू चाहिँ एउटा परीक्षामय जीवन भएर अगाडि बढिरहनु परेको थियो। अनि त्यो समयमा चाहिँ प्रभुले आज भन्दै हुनुहुन्छ तिमीहरूले धैर्यपूर्वक सहेका छौ। उनीहरूको मुखमुखे लागेका छैनन् होइन, उनीहरूको विरुद्धमा उठेका छैनन्। अनि उनीहरूले जो गलत गरिरहेका छन् अनि उनीहरूलाई चाहिँ अब हुन्छ नि एउटा झगडा गर्ने किसिमले उनीहरूलाई एउटा तल खसाल्ने किसिमले उनीहरूको विरुद्धमा उठेका छैनौ। त्यो कुराहरूलाई सहेर बसेका छौ र मेरो नाउँको खातिर एउटा प्रभुको नाउँको खातिर चाहिँ उनीहरूले कष्ट भोगिरहेको कुराहरू पाउँदछौ। अनि तिमीहरू थकित भएका छैनौ। अनि उनीहरू चाहिँ थाकेको छैन। जति काम गरे पनि सेवा गर्ने काममा चाहिँ उनीहरू एकजुट भएर लागि परेको कुराहरू हामी पाउँदछौँ। साँच्चै नै आज हामी पनि मण्डलीमा कति व्यक्तिहरू यस्तै पनि छौँ, विभिन्न कामहरू गरिरहेका छौँ, यता गर्छौँ उता गर्छौँ होइन। एउटा कतिचोटि चाहिँ अब नथाकिकन गरिरहेका हुन्छौँ तर त्यहाँ परिणाम नआउँदा हामी फेरि थाक्न पुग्दछौँ। अनि प्रभु किन यस्तो भनेर विभिन्न क्वेसनहरू पनि आउनहरू हुन्छ नि, एउटा निराश हुने कुराहरू त्योतिर पनि आज त्यो मण्डली गएको छैन। एउटा धैर्यपूर्वक सहेका छन् एउटा एकअर्कालाई। अब म कतिचोटि मण्डलीमा पनि हामी हेर्छौँ भने हाम्रो व्यक्तिगत जीवन परिवारमा पनि हेर्छौँ भने विभिन्न मनमोटावको कुराहरू हुँदछ। अनि त्यो कुराहरूलाई चाहिँ हामीले सहन सक्दैनौँ, गाह्रो हुन्छ, अति नै गाह्रो हुन्छ। अनि हामीले एकअर्कालाई क्षमा दिन सक्दैनौँ। आज त्यो मण्डलीमा चाहिँ एकअर्कालाई क्षमा दिएर अनि सहिरहेको कुराहरू हामी पाउँदछौँ। किनभने परमेश्वरले येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ एउटा प्रशंसा गर्नुभएको छ। अनि यो कष्ट भोग्ने कुरा, यो कष्ट भोग्ने धैर्यपूर्वक सहने कुरा चाहिँ हामी गलातीको पुस्तकमा पाउँदछौँ। गलाती 6:9 आज हामीलाई के भन्दछ त? भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। आमेन। हामी भलाइ गर्ने, कसैको भलाइ हुन्छ भने त्यो कुरा चाहिँ नथाकौँ। यदि हाम्रो जीवनमा विभिन्न कष्ट जस्तो सुकै जे आए तापनि हामी अरूको भलाइको लागि चाहिँ कहिले पनि थाक्नु हुँदैन। अरूको जीवन एउटा राम्रो हुन्छ भने चाहिँ हामी उसको लागि उसको सपोर्टमा जाउँ। उसको एउटा खुट्टा तान्नेदेखि लिएर विभिन्न उसलाई खसाल्ने कुराहरू होइन, तर उसको सपोर्टमा जानु पर्दछ। उसलाई प्रार्थनाको सपोर्ट हुन्छ होइन, विभिन्न कुराको उसलाई खाँचो परिरहेको हुन्छ। तर त्यो समयमा हामीले एउटा एकजुट भएर म चाहिँ तिम्रो साथमा छु, मेरो प्रार्थना तिमीसँग छ, हाम्रो प्रभु तिमीसँग छ भनेर उसलाई चाहिँ एउटा सपोर्ट गर्ने तर्फ हामी जाउँ र हामी भलाइ गर्ने कुरामा चाहिँ कहिले पनि नथाकौँ। हुन्छ एउटा शारीरिक हेल्प हुन्छ भने एउटा आत्मिक हेल्प हुन्छ र साथसाथै विभिन्न आर्थिकहरूदेखि लिएर विभिन्न कुराहरूको हेल्प हुन्छ। त्यो कुरा गर्नमा चाहिँ आज नथाकौँ। आज प्रभुले पनि भन्दै हुनुहुन्छ। अनि प्रभुले पनि त्यही तरिकाले आज हाम्रो प्रशंसा गर्नुहुनेछ जसरी यो मण्डलीको प्रशंसा गर्नुभएको छ। आमेन। अनि हामी तल हेर्छौँ भने तल 4 पदमा हामी हेर्छौँ भने तर तिम्रा विरुद्धमा मसित यो कुरा छ। यत्रो कुरा गरिरहेको छ यो मण्डलीले, यत्रो प्रशंसा प्रभुले गरिसक्नु भयो हो।
हुन्छ नि एउटा व्यक्तिले एउटा मण्डलीबाट हुनुपर्ने कुराहरू चाहिँ आज एफिससको मण्डलीहरूले गरिसकेको छ, तर पनि के कुरा बाँकी छ भनेर आज प्रभु हाम्रो लागि भन्दै हुनुहुन्छ त। आज हामी ध्यान दिउँ त्यो कुरालाई। यहाँ के भन्दै हुनुहुन्छ प्रभुले, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। आमेन। साँच्चै नै आज प्रभुको वचनले भन्दैछ, तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। कुन चाहिँ पहिलो प्रेम होला? आज कतिजना हामी चाहिँ एउटा बाइबल क्रिस्चियन छौँ, कतिजना मम्मी बुवाहरू विश्वास गर्यो अनि म पनि एउटा विश्वास गरेँ भनेर आएको छ। कतिजना चाहिँ हाम्रो जीवन परिवर्तन भएर आएका छौँ, कतिजना चाहिँ हामी विभिन्न चङ्गाई भएर आएका छौँ प्रभुमा। कतिलाई अब त्यो आफ्नो जीवन परिवर्तन भएर आएको व्यक्तिहरूलाई थाहा हुन्छ पहिलो विश्वास के हुन्छ। अनि यदि हामी अरूको विश्वास देखेर आएका छौँ भने पनि कति कुराहरू जीवनमा भइरहेको होला होइन। कुनै टाइम यस्तो थियो होला जहाँ प्रभुको नजिक हामी गएका थियौँ, जहाँ प्रभुको त्यो आनन्दलाई हामीले प्राप्त गरेका थियौँ, उहाँमा रमाउने कुराहरू गरिरहेका थियौँ अनि उहाँलाई दिलो ज्यानले हामीले प्रेम गरिरहेका थियौँ। त्यो कुराहरू हामी कतिजनाको जीवनमा भएर आएका छौँ। तर आज यो सबै कुराहरू हाम्रो जीवनमा भइरहेको छ। सुसमाचार पनि प्रचार हामीले गरिरहेका छौँ अनि धैर्यता सहनशीलता पनि हामीले गरिरहेका छौँ, एकअर्कालाई सहिरहेका छौँ। जसले जे भने पनि, जो हाम्रो विरुद्धमा उठे पनि हामीले त्यो कुरालाई सहेर हामीले क्षमा दिइरहेका छौँ, एउटा सत्यतामा चलिरहेका छौँ, एउटा झुटो शिक्षाहरूको विरोध गरिरहेका छौँ, हामीले त्यो कष्ट पनि भोगिरहेका छौँ। हामी एउटा यस्तो अभावमा हुँदा पनि प्रभुको महिमाको लागि हामीले कामहरू गर्न छोडेका छैनौँ। तर पनि आज प्रभुले के भन्दै हुनुहुन्छ? हाम्रो विरुद्धमा एउटा कुरा छ भन्दै हुनुहुन्छ आज प्रभुले। जसरी त्यो एफिससको मण्डलीले यत्रो कामहरू गरे, उहाँलाई महिमा पुग्ने कामहरू जो प्रभुले चाहनुहुन्थ्यो त्यो कामहरू गरे, तर आज उनीहरूको जीवनमा पनि एउटा कुराको कमी थियो, त्यो चाहिँ प्रेम हो। तिमीहरूले पहिलो प्रेम जो हामी जब प्रभुमा विश्वास गर्दछौँ अनि त्यतिखेर हामीमा एकदमै आनन्द खुसी आउँदछ। म मेरो गवाही भन्न चाहन्छु, म जब सिङ्गापुरमा थिएँ अनि त्यो समयमा मैले प्रभुलाई विश्वास गरेको थिएँ अनि त्यो समयमा म होल नाइट प्रेयरदेखि लिएर फास्टिङ प्रेयर सबै कुराहरूमा एटेन्ड हुन्थेँ, सबै कुराहरूमा चर्चमा जाने होइन, अनि विश्वासीहरूको एउटा झुन्डमा जाने, सङ्गतिमा जस्तो रातिमा भए पनि हामी सङ्गतिमा जान्थ्यौँ। बिहान 3-4 बजे पनि हामी आउँथ्यौँ, बिहानै 3-4 बजे हामी फर्केर आउँथ्यौँ सङ्गतिमा गएर होइन। त्यस्तो तरिकाले म चाहिँ बढेको थिएँ प्रभुमा अनि बाइबल पढ्नलाई हरेक दिन म छुटाउँदैन थिएँ। एकदमै त्यो समयमा एकदमै छुट्टै प्रकारको आनन्द मेरो जीवनमा थियो, छुट्टै प्रकारको खुसी अनि छुट्टै प्रकारको भरोसा विश्वास प्रभुमा थियो। जस्तो मेरो जीवन जस्तो भए तापनि मैले प्रभुलाई विश्वास गरेको छु, मेरो आत्मा प्रभुमा बाँचेको छ, मेरो जीवनमा प्रभुले आशिष दिनुहुनेछ भन्ने विश्वास मेरो प्रभुमा थियो अनि प्रभुको काम चाहिँ म मेरो जीवनबाट गरिरहेको थिएँ। जब म त्यहाँबाट ट्रेनिङ लिनलाई गएँ त्यो समयमा पनि प्रभुमा एकदमै राम्रो समय हुन्थ्यो। प्रभु सधैँभरि मसँग कुराकानी गर्नुहुन्थ्यो, उहाँको वचनद्वारा, उहाँको आवाजद्वारा धेरै कुराहरू, मैले धेरै प्रभुको प्रकाशनहरू पनि पाएँ। तर आज त्यही पहिलाको प्रेम किन ममा छैन त? म आफैले कतिचोटि जाँच्छु के म विवाह गरेर त्यो प्रेम छैन, के म सेवाकाईमा लागेर त्यो प्रेम छैन, के मेरो फ्यामिली आज ठुलो भएको कारणले म त्यो प्रेम चाहिँ गुमाइरहेको छु, वा मेरो विभिन्न कामहरूको व्यस्तताले गर्दा म प्रभुलाई दिनुपर्ने त्यो पहिलाको जस्तो प्रेम आज किन मैले दिन सकिरहेको छैन? आज हाम्रो हरेकको जीवनमा पनि त्यस्तो क्वेसनहरू हुँदछ। हामी आफैलाई थाहा छ। आज हुन्छ नि एउटा छोडेको कुरा हामीलाई थाहा हुन्छ, हामीले कहाँ छोडेका छौँ, तर एउटा हराएको कुरा चाहिँ हामीलाई थाहा हुँदैन। तर आज हामीले प्रभुको प्रेम हराएका छैनौँ, आज हामीले चाहिँ कहाँ छोडेका छौँ र हामीलाई कहाँ फर्किनु पर्छ आज त्यो पनि थाहा हुन्छ। आज थाहा छ हामीलाई। अनि मैले
त्यो प्रेम जो पहिलाको जस्तो प्रेम पाउनको लागि म कहाँ फर्केर जानु पर्दछ आज? कुन अवस्थामा कुन कुरा मैले मेरो जीवनमा गर्नु पर्दछ अनि मैले त्यो प्रेम पहिलाको प्रेम जस्तै पाउनेछु, त्यो आनन्द त्यो खुसी मेरो जीवनमा पाउनेछु, यो मलाई थाहा छ। त्यो कारणले आज हामी हरेक जनालाई थाहा छ कि हामी कुन ठाउँमा हामीले प्रभुको पहिलो प्रेम छोडिदिएका छौँ। हुन्छ कसैको यहाँ स्पेनमा आएको समयमा विभिन्न दुःख भएको कारणले मण्डली पायो अनि त्यस्तो व्यक्ति पायो जो उत्साह दिइराख्ने व्यक्ति होइन, जो साथमा सधैँभरि एउटा हुन्छ नि हेल्प गर्ने व्यक्ति पायो अनि त्यो समयमा चाहिँ प्रभुलाई धन्यवाद दिने, प्रभुको नजिक जाने, अझ प्रभुबाटको त्यो खुसीहरू प्राप्त गर्ने, त्यस्तो कुराहरू कतिको जीवनमा हुन सक्दछ। अनि त्यो आजको यो समयमा चाहिँ आज कहाँ छौँ त? हामी आफैलाई चेक गरौँ, यो अहिलेको समयमा म कुन चाहिँ ठाउँमा बसिरहेको छु, त्यो प्रेम कहाँ हराइरहेको छ, कहाँ छोडिरहेको छु मैले? आज त्यो कुरालाई पनि आज ध्यान दिउँ। यदि प्रभुको प्रेम हरायो भने त हामीले उद्धारै पाइरहेको हुँदैनौँ होइन। जब हामी यसुमा विश्वास गर्यौं हामीले उद्धार पाइसकेका छौँ, तर हामीले त्यो प्रेमलाई चाहिँ कहाँ छोडेका छौँ त्यो ध्यान राखौँ, आफैले जाँचौँ अनि प्रभुलाई भनौँ, प्रभु मैले मेरो प्रेमलाई, मेरो त्यो पहिलो प्रेम जो तपाईँसँग रमाहाटसँग म हिँड्थेँ, त्यो रमाहाट मेरो जीवनमा थियो, त्यो खुसी मेरो जीवनमा थियो, त्यो आनन्द मेरो जीवनमा थियो, त्यो आज कहाँ गयो प्रभु? आज आफैलाई चेक गरौँ। हुन्छ, कतिचोटि म एउटा उदाहरण भन्न चाहन्छु। कतिचोटि श्रीमान श्रीमती बीच पनि एउटा श्रीमानले गर्नुपर्ने कर्तव्य श्रीमतीको जीवनमा होइन, एउटा घर परिवारको जिम्मेवारी सबै कुराहरू गरिरहन्छ, सबै पैसादेखि लिएर खानाहरूदेखि लिएर सबै बच्चाहरूको आवश्यकता, बुढीको आवश्यकता सबै पूरा गरिरहेको हुन्छ। तर त्यो दुई बीच पनि एउटा प्रेम छैन भने चाहिँ त्यहाँ शान्ति नै हुँदैन, त्यहाँ सधैँ झगडा मात्र हुन्छ, एउटा डिप्रेसनको कुरा मात्र हुन्छ अनि त्यहाँ अन्डरस्ट्यान्ड केही पनि हुँदैन। जब एउटा दुईजना श्रीमान श्रीमती बीच एउटा हामीले टाइम किन निकाल्न सकिरहेका छैनौँ? आज बाइबल अध्ययनमा समय किन हामीले स्पेन्ड गर्न सकिरहेका छैनौँ? आज हुन्छ नि प्रार्थनामा समय किन बिताउन सकिरहेका छैनौँ? आज हामी आफैलाई चेक गरौँ। आज प्रभुले भन्नुहुन्छ, प्रभुको वचनले भन्दछ, सबभन्दा ठुलो चाहिँ यहाँ म तपाईहरुलाई वचनद्वारै म प्रस्तुत गर्न चाहन्छु। मत्ती 10:37 र 38 के लेखेको छ त? जसले मलाई भन्दा बढी आफ्ना बुबा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन भनेर भनेको छ। आज साँच्चै नै प्रेम गर्नु भनेको एउटा प्रेमिकालाई, आफ्नो प्रेमीलाई, आफ्नो बाउआमालाई प्रेम गर्दछ भने चाहिँ आज त्यो प्रभुको योग्य हुँदैन भनेर वचनले भन्दछ। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। आज जसले आफ्नो आमा बाउ आफ्नो छोराछोरीलाई प्रेम गर्दछ त्यो चाहिँ प्रभुको योग्यको हुँदैन। जसले क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले क्रुसलाई उठाएर प्रभुको पछि लाग्दैन त्यो चाहिँ प्रभुको योग्य हुँदैन। हामीले कतिचोटि घाँटीमा क्रुस टाँग्दछौँ, विशेष गरी मैले पनि बनाएको छु अनि विभिन्न एउटा घरमा क्रुसहरू राखिएको हुन्छ होइन। त्यसलाई मात्र राख्ने मात्र काम होइन, तर क्रुसलाई उठाएर हिँड्नु, त्यो घाँटीमा लगाएको क्रुस वा ट्याटुहरू विभिन्न कुराहरू गरेर हिँडिरहेको हुन्छ आज मान्छे। त्यो गरेर मात्र प्रभुलाई प्रेम जताइँदैन। आज प्रभुले भन्नुहुन्छ हाम्रो हृदयबाट आज प्रभुलाई प्रेम गर्नु आवश्यक छ। त्यो प्रेम चाहिँ बाइबल अध्ययन र उहाँसँगको समय, उहाँसँग नजिक हुनु, त्यो चाहिँ आज प्रभुले हाम्रो जीवनबाट चाहनुहुन्छ। अनि हामी त्यसै गरी यही प्रकाशमै हामी जानेछौँ। फेरि यहाँ भनेको छ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउने छु। यसकारण हामी सम्झौँ, हामी पहिलेको अवस्थालाई सम्झौँ।
जहाँ हामी थियौँ, जहाँ त्यो प्रभुमा पहिलो प्रेम गरिरहेका थियौँ, जहाँ हामी एकदमै पहिलो प्रेम भन्नाले मैले अघि नै तपाईँहरूलाई एक्सप्लेन गरेँ, मैले त कहिले पनि प्रभुलाई पहिलो प्रेम गरेकै छैन भन्ने तपाईँहरूको जीवनमा पनि हुनसक्छ। जो व्यक्ति एउटा आमा बाउले प्रभुमा विश्वास गरेर आउनु भएको छ त्यस्तो व्यक्तिले भन्न सक्नुहुनेछ होइन। तर यस्तो कुरा छ जहाँ तपाईँहरूले प्रभुलाई एकदमै धेरै प्रेम गरेर उहाँको आज्ञा अनुसार हिँड्नु भएको थियो, उहाँमा धेरै समय स्पेन्ड गर्नुभएको थियो, त्यो दिनहरूलाई याद गर्नुहोस्, आज याद गर्नुहोस्। अनि आज हामीलाई प्रभुले त्यो धुलोबाट उठाउनु भएको छ, हाम्रो त्यो आज हामी त्यो कुरालाई सम्झौँ। सुरुमा हामीले बप्तिस्मा लिँदाखेरि कति ठुलो कति धेरै आशिषहरू हामीले पाएका थियौँ हाम्रो जीवनमा, त्यो कुराहरूलाई याद गरौँ। आज जब पवित्र आत्मा हामीले पायौँ त्यहाँबाट कति धेरै शान्ति हामीले प्राप्त गरेका थियौँ, त्यो कुराहरूलाई याद गरौँ। आज प्रभुले भन्दै हुनुहुन्छ कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर। यो एफिससको मण्डलीहरू कहाँबाट आएका थिए हामीले अघि नै हेरिसक्यौँ। उनीहरू चाहिँ एउटा मूर्ति पूजाहरू, एउटा आर्तिमिस भन्ने देवीलाई उनीहरूले पुज्ने गर्दथे, त्यहाँबाट उनीहरू आएका थिए। सबै कुराहरू जलाइदिएका थिए होइन, उनीहरूले मूर्तिहरू सबै कुराहरू पहिलाको कुराहरू टुनामुना गर्ने सबै कुराहरू जलाएर उनीहरूले चाहिँ प्रभुमा विश्वास गरेका थिए। आज तिमीहरू कहाँबाट आएका छौ त्यो कुरालाई सोच भनेर भन्दै हुनुहुन्छ। विभिन्न कामहरू त गर्यौँ, प्रभुलाई प्रशंसा पुग्ने काम गरिरहेका छौँ, तर कामले मात्र सीमित रहँदैन। आज प्रभुले हाम्रो पहिलो प्रेम खोज्नुहुन्छ, जो हामी केवल प्रभुलाई मात्र दिन सक्छौँ। हाम्रो छोराछोरी, हाम्रो बाउआमा, हाम्रो बुढाबुढी, हाम्रो विभिन्न प्रेम प्रेमिका कसैलाई पनि दिन सक्दैनौँ, त्यो चाहिँ केवल प्रभुलाई मात्र दिन सक्छौँ। त्यो आज प्रभुले त्यो प्रेम खोज्दै हुनुहुन्छ। हामीले कतिचोटि एउटा फोनमा पनि हुनसक्छ होइन, एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बिच घन्टौँ घन्टा बिताउँछौँ, तर आज प्रभुप्रति हामीले कति समय बिताउन सकेका छौँ। आज हामी त्यो ध्यान राखौँ। एउटा श्रीमान श्रीमती बिचले कति घन्टौँ समय बिताउँछौँ। एउटा म आफै पनि जब मेरो श्रीमानसँगै जान्छु, बस्छु, कुराकानी गर्छु, एकदमै राम्रो लाग्छ। तर आज प्रभु पनि त्यही खोज्दै हुनुहुन्छ हामीलाई। जब मेरो छोरा छोरी मसँग आउन्, मसँग कुरा गरून्, कुराहरू सेयर गरून् मसँग, अनि मबाट सुनुन् म के भन्न चाहन्छु होइन, त्यो कुराहरू आज प्रभुले खोज्दै हुनुहुन्छ हामीलाई पनि। आज भन्दै हुनुहुन्छ सम्झ्यौँ, हाम्रो दिमागले सम्झ्यौँ। आज हामीले पहिलाको समयमा कति धेरै प्रार्थना गर्थ्यौँ, प्रार्थनामा समय बिताउँथ्यौँ, प्रभुमा समय बिताउँथ्यौँ, बाइबल अध्ययनमा समय बिताउँथ्यौँ। आज त्यो कहाँ गएको छ, आज हामी याद गरौँ अनि पश्चाताप गरौँ। आज हाम्रो हृदयबाट त्यो हामी कतिचोटि देखावटी पश्चाताप गर्छौँ, अरूले के भन्छ अरूको लागि हामी पश्चाताप गरिदिन्छौँ, तर आफ्नो लागि आज पश्चाताप गरौँ। प्रभु म तपाईँ प्रभुको छोरी हो, म फर्किएँ यहाँबाट, मैले जो हराएको प्रेम थिएँ, जो तपाईँ प्रभुको त्यो प्रेमलाई त्यागिदिएको थिएँ, तर आज म फेरि कन्टिन्यू गर्न चाहन्छु, मलाई क्षमा गर्नुहोस् प्रभु, म पूर्ण। अनि आज प्रभुले हाम्रो जीवनलाई नयाँ बनाउन चाहनुहुन्छ। जब हामी पश्चाताप गर्दछौँ अनि प्रभुले हाम्रो जीवनमा नयाँ काम गर्नुहुनेछ, नयाँ ढोकाहरू खोलिदिनुहुनेछ, जो हामीले नयाँ कुराहरू थाहा पाउनेछौँ। यिर्मयाको 33:3 भन्दछ प्रभुलाई खोज्छौँ भने त्यहाँ गुप्त कुराहरू पनि उहाँले देखाइदिनुहुनेछ भनेर होइन। अनि हामीले नजानेको त्यो गहिरो गुप्त कुराहरू पनि उहाँले प्रकट गराउनुहुनेछ जब हामी प्रभुलाई खोज्छौँ, जब उहाँमा समय बिताउँदछौँ। धेरै कामहरूतिर हामी ध्यान नदिउँ, गर्नुपर्छ, प्रभुले भन्नुभएको आज्ञा गर्नुपर्छ। हाम्रो जीवनबाट हामीले दिनुपर्ने कुराहरू दिनुपर्छ। हामीले मण्डलीमा हुन्छ नि सेवा गर्नुपर्ने कुराहरू सेवाको क्षेत्रमा बढ्नु पर्दछ, एकअर्कालाई प्रेम गर्नुपर्ने कुराहरू प्रेम गर्नुपर्दछ, विभिन्न कुराहरू गर्नुपर्दछ, मण्डलीमा जानलाई छुटाउनु हुँदैन, सङ्गतिमा भाग लिनु पर्दछ। त्यो छँदैछ, तर आज सङ्गतिमा जाँदाखेरि हामीले प्रभुलाई सङ्गतिमै राख्नु हुँदैन, तर आफूसित लिएर हिँड्नु पर्दछ। जब हामी वचन सुन्छौँ, प्रभुको वचन सुन्छौँ, केवल त्यो वचन सुन्ने बेलासम्म हामी प्रभुलाई लिने, अनि त्यहाँबाट निस्केपछि हामी प्रभुलाई छोडिदिने पनि गर्न हुँदैन, तर हामी सधैँभरिको जीवन चाहिँ प्रभुसँग बिताउँदै हिँड्नु पर्दछ। अनि यहाँ बनेको छ तेस्रोमा मैले लिएको छु फर्कनु, पहिलाको काम गर्नु, पश्चाताप गरेर चाहिँ प्रभुमा फर्कौँ। पहिलाको जस्तो सुषमा आज फेरि म हुन चाहन्छु, तपाईँहरू पनि पहिलाको जस्तै हुन चाहनुहोस्। पहिला भएको थियो जब सुरुमा प्रभुलाई पाउनुभयो त्यस्तो व्यक्ति आज बन्नुहोस्। आज प्रभुले हामीलाई त्यस्तो व्यक्ति भएको चाहनुहुन्छ। अनि यहाँ बनेको छ
तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। साँच्चै नै यदि हामी प्रभुमा पश्चाताप गरेनौँ भने आज हामीले जति पनि सेवा गरौँ, जति पनि ठुलो काम हाम्रो जीवनबाट होस्, आज प्रभुले त्यो हटाइदिनु हुनेछ। हामी एक दिन पतन भएर जानेछौँ। त्यसैले हाम्रो काम हामीले गर्दै जाउँ। हरेक हप्ता प्रभुको वचन सुन्नलाई एउटा हरेक दिन प्रभुको वचनप्रति हामी त्यो लगाव लगाउँ अनि एउटा त्यो चाहना लिएर जाउँ अनि हरेक हप्ता संगतिमा आउनलाई नछोडौँ हैन। जब हामी संगतिमा आउँछौँ, जब हामी प्रभुको वचन सुन्छौँ, जब आराधना गर्छौँ, अझ धेरै प्रेरणा, धेरै उत्साह चाहिँ त्यहाँबाट मिल्दछ। आज त्यो पाउनलाई हामीले नछोडौँ, नगुमाऊ आज प्रभुको आशिषलाई। आज त्यो प्रभुले दिनुभएको त्यो सामदान, त्यो ज्योतिलाई आज नगुमाऊ। आज ज्योतिलाई लिएर हिँडौँ। तर तिमीहरूमा यो कुरा त छ कि तिमीहरूले मैले जस्तै निकोलाइटसका काम घृणा गर्छौ। निकोलाइटस जो एउटा झुटो शिक्षा भनेर मानिन्छ अनि जो संसारको दुष्टताहरू देखावटी गर्ने, संसारका विभिन्न अशुद्ध र पापी चालचलनका पछि लाग्ने कुराहरू गर्दछ हैन। अनि त्यो चाहिँ विभिन्न, मैले यो निकोलाइटसको विषयमा धेरै लिएर आएको छैन। यसै यही 2 अध्यायकै हामी 2को 6मा र हामीले 2को 15मा नै हामी पाउँदछौँ। अनि यो एफिससको मण्डली चाहिँ एउटा निकोलाइटसको शिक्षाहरूलाई पनि घृणा गर्थे भनेर भनेको हुन्छ। अनि आज चाहिँ हामीले धेरै मण्डलीहरूमा, धेरै ठाउँहरूमा हेर्यो भने आज एउटा राम्रो तरिकाले चलिरहेको मण्डलीमा चाहिँ यस्तो निकोलाइटस भएको शिक्षाहरू चाहिँ गइरहेको हुन्छ। अनि त्यहाँभित्र व्यक्तिहरू भइरहेका हुन्छन् जो झुटो शिक्षाहरूलाई विश्वास गरिरहेका हुन्छन्। अनि त्यो व्यक्तिहरूलाई चाहिँ चिन्नु अति नै आवश्यक हुन्छ। अनि प्रभुलाई पनि थाहा छ कि जब मण्डलीमा पनि कुनै कुराहरू, कुनै प्रभुको वचनलाई बोल्दैछ, कुन व्यक्तिले चाहिँ एउटा मानिसहरूको प्रशंसाको लागि एउटा बोल्दैछ, त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ सधैँभरि। अनि त्यस्तो व्यक्तिहरू, त्यस्तो निकोलाइटसहरूको उसमा चाहिँ नपसौँ भनेर भनेको छ। एफिससको मण्डलीले जो गर्यो त्यस्तै चाहिँ हामीले गर्नु पनि आवश्यक छ, हामीले चिन्नु आवश्यक छ र आफू चाहिँ सतर्क रहनु र मण्डलीलाई पनि सतर्क गराउनु आवश्यक छ। आमेन। हुन्छ, यहाँ भनेको छ अन्तिम पदमा म पढ्न चाहन्छु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खाना दिनेछु। साँच्चै नै जसको कान छ त्यसले सुनोस् भनेर भनेको छ है। यो हरेक यो 7वटा मण्डलीको दूतहरूलाई, यो 7वटा मण्डलीहरूलाई आज यो पत्रहरू, हरेक पत्रहरू लेखेको छ। अनि यो शब्द चाहिँ प्रयोग गरेको हामी पाउँदछौँ, जसको कान छ त्यसले सुनोस्। हामी कतिचोटि कान हुन्छ, सुन्छौँ र त्यो अनुसार हामीले गरिरहेको हुँदैनौँ। तर आज प्रभुको वचनले चाहिँ भन्दछ जसको कान छ त्यसले सुनोस् र पवित्र आत्माले जसरी भन्नुभएको छ त्यसलाई चाहिँ लिएर अगाडि बढोस्। अनि हामीले चाहिँ जीवनको रुखबाट खाना खानेछौँ, जो कहिल्यै पनि नसिद्धिने रुखबाट, सधैँभरि बगिरहने रुखबाट चाहिँ खाना खानेछौँ। यही संसारमा पनि कतिचोटि हामी प्रभुको एउटा भयमा रहेर, प्रभुको कामहरू गरेर, प्रभुलाई असल तरिकाले जसरी प्रभुले यो वचनमा भन्नुभयो त्यो पहिलो प्रेम उहाँलाई गर्न सक्यौँ भने, उहाँले भनेअनुसारको जीवन जिउन सक्यौँ भने यही संसारमा पनि प्रभुले विभिन्न आशिषहरू हाम्रो जीवनमा दिनुहुनेछ, खनाउनुहुनेछ। अनि त्यो फलहरू प्रभुले जो कहिल्यै पनि हामी चाहिँ एउटा हामीलाई चाहिँ हुन्छ नि वचनले भनेको छ हामीलाई चाहिँ शिर तुल्याउनु हुनेछ, पुच्छ होइन भनेर। साँच्चै नै प्रभुको आशिषले भर्नुहुनेछ जब हामी प्रभुको आज्ञा मान्दछौँ, जब हामी प्रभुले भने अनुसारको जीवन जिउँदछौँ, जब हामी निरन्तर रूपमा प्रभुलाई हामी त्यो पहिलो प्रेम गर्न सक्दछौँ, अनि मात्र प्रभुले हाम्रो जीवनमा काम गर्नुहुनेछ। यो जीवनको रुखको विषयमा हामी यही प्रकाशको पुस्तकमा पनि पाउँदछौँ। अनि तपाईहरूलाई याद होला उत्पत्तिको पुस्तकमा पनि सुरुमा थियो जो प्रभुले भन्नुभएको थियो यो जीवनको रुख दिने यो जीवनको रुखको फल चाहिँ नखानु भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो हैन। त्यस्तै यहाँ प्रकाशकै पुस्तक 22 अध्यायको 2मा हामीले पाउँदछौँ थियो जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थे। त्यसका पातहरू चाहिँ जातिहरूलाई निको पार्न निम्ति थिए। आमेन। साँच्चै नै यो जीवनको रुख चाहिँ यो व्यक्तिलाई दिन्छ जसले यो शैतान र परीक्षाहरूमाथि विजय प्राप्त गर्दछ। अनि जो चाहिँ
प्रभुको आज्ञाहरूमा चल्दछ, जसले चाहिँ प्रभुलाई पहिलो प्रेम गर्दछ, उहाँमा रमाहाट गर्दै उहाँको वचनहरूको खोजी गर्दछ, उहाँमा समय बिताउँदछ, त्यो व्यक्तिले चाहिँ यो जीवनको रुखको फलहरू खानेछ। अनि हामी कसैले पनि यो जीवनको रुखको फल खानलाई चाहिँ नगुमाऊ। अवश्य पनि प्रभुले जब हामी प्रभुले भने अनुसारको जीवन जियौँ भने अवश्य पनि प्रभुले यो जीवनको रुखबाट हामीलाई फल खानलाई दिनुहुनेछ, जो चाहिँ प्रशस्तता हुनेछ अनि जसको चिन्ह चाहिँ एउटा स्वास्थ्यको चिन्ह पनि हामीले देख्न सक्दछौँ। आमेन। हुन्छ, यो वचनहरूलाई म यहीँ राख्न चाहन्छु। हामी एकचोटि हामी आँखा बन्द गरौँ सबैजनाले अनि आफैलाई सोचौँ। हामी मेन चाहिँ यो वचनले भन्न खोजेको कुराहरूलाई याद गरौँ, जो हाम्रो प्रशंसा चाहिँ प्रभुले गर्नुहुन्छ। आज मानिसहरूद्वारा प्रशंसा पाउनको लागि हामी चाहिँ अगाडि नबढौँ, नखोजौँ, तर आज प्रभुले अवश्य पनि जब हामीले राम्रो कुरा गर्छौँ अवश्य पनि प्रभुले हाम्रो प्रशंसा गर्नुहुनेछ। तर हामी पहिलो प्रेमलाई चाहिँ नत्यागौँ, पहिलो प्रेमतिर फर्कौँ, आज पश्चाताप गरौँ र फर्कौँ। जहाँ हामीले त्यो प्रेमलाई छोडिदिएका छौँ, जहाँ हामीले त्यो प्रार्थना गर्न छोडिदिएका छौँ, जहाँ हामीले बाइबल अध्ययन गर्न छोडिदिएका छौँ, आज त्यो कुरालाई चाहिँ आज हामी याद गरेर आज हामी त्यहीँ फर्कौँ, पश्चाताप गरेर प्रभुमा फर्कौँ अनि प्रभुले अवश्य पनि विभिन्न आशिषहरूले भर्नुहुनेछ। आउनुहोस् हामी हाम्रो आँखाहरूलाई बन्द गरौँ अनि प्रभुलाई सोधौँ। प्रभु, आज हामी तपाईँ प्रभुको चरणमा आउँदछौँ, धन्यवाद दिँदछौँ बुवा यो वचनको लागि जो तपाईँ प्रभुले हाम्रो बीचमा ल्याउनु भयो र हाम्रो बीचमा राखिदिनु भएको छ। बुवा वचनलाई क्लियर रूपमा बताइदिनु भएको छ, जो वचनलाई प्रभु, जो एफिसीहरूले प्रभु यति धेरै प्रशंसाको कामहरू गरे तर त्यत्रो बावजुद पनि उनीहरूको विरुद्धमा एउटा कुरा थाहा गराउनु भएको छ प्रभुले, जो पहिलो प्रेम उनीहरूले त्यागिदिएका छन्, छोडिदिएका छन्। तर आज प्रभु हामीमा पनि त्यस्तै किसिमको कुराहरू हुन सक्दछ। आज हामीले पनि त्यो म आफू व्यक्तिगत रूपले म सुषमा जो पहिला तपाईँ प्रभुलाई विश्वास गरेको थिएँ, त्यो विश्वास गर्दाको सुषमा आज म तपाईँ प्रभुमा फर्किन चाहन्छु। जो त्यहाँ भएको आनन्द आज म तपाईँ प्रभुमा लिन चाहन्छु प्रभु, त्यो शान्तिलाई प्राप्त गर्न चाहन्छु प्रभु। तपाईँ प्रभुले मलाई सहायता गर्नुहोस्, मलाई छुनुहोस् प्रभु। साँच्चै नै मलाई पहिलाको जस्तो सुषमा, जो तपाईँ प्रभुलाई प्रेम गर्ने सुषमा तपाईँ प्रभुले बनाउनुहोस्। विभिन्न कामको बावजुद पनि, विभिन्न फ्यामिलीहरूको विभिन्न सङ्घर्षमय जीवनको बावजुद पनि प्रभु तपाईँ प्रभुलाई पहिलो स्थान दिनलाई तपाईँ प्रभुले मलाई सहायता गर्नुहोस्। पहिलो प्रेम दिन सकौँ प्रभु तपाईँ प्रभुलाई, अनि तपाईँ प्रभुमा बाइबल अध्ययन प्रार्थनाको जीवन जिउन सकौँ प्रभु। तपाईँ प्रभुले थोरै समय भए पनि म तपाईँ प्रभुमा बिताउन सकौँ, तपाईँ प्रभुमा खुसी हुन सकौँ प्रभु, मलाई सहायता गर्नुहोस् प्रभु। आज हामी सम्पूर्ण मण्डली परिवारलाई तपाईँ प्रभुको हातमा राख्दछु। आज सबैजनालाई तपाईँ प्रभुले एकदमै धेरै प्रेम गर्नुहुन्छ, थाहा छ प्रभु। आज तपाईँ प्रभुको प्रेम प्रशस्त छ, तर हामीले पनि तपाईँ प्रभुलाई पहिलो स्थान दिनलाई हामीलाई सहायता गर्नुहोस्। त्यो पहिलो प्रेम गर्नलाई हामीलाई सहायता गर्नुहोस्। आज हामी जसमा कमी छौँ, घटी छौँ प्रभु, आज त्यो क्षेत्रमा प्रभु आज हामीले कहाँ त्यो प्रेमलाई छोडिदिएका छौँ प्रभु, आज त्यो ठाउँ पत्ता लगाउनलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। हामीलाई सहायता गर्नुहोस्, हामीलाई छुनुहोस्, हाम्रो हृदयमा आज काम गर्नुहोस्, हामीसँग बोल्नुहोस् प्रभु। तपाईँ प्रभुले देखाइदिनुहोस् प्रभु, तपाईँ प्रभुको प्रेम पाउनलाई हामीले के गर्नुपर्दछ हामीले देखाइदिनुहोस्, हामीलाई बताइदिनुहोस् प्रभु। हो प्रभु, तपाईँ यस हामीसँग रहनुहोस् प्रभु। आज यदि हामी प्रार्थनाको जीवन जिउँछौँ भने आज बाइबल अध्ययनतिर हामी ध्यान दिनलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी साँच्चै नै प्रभु तपाईँ प्रभु प्रति हामी समय बिताउनलाई प्रभु हामी सहायता गर्नुहोस्। हामी बिजी छौँ, हाम्रो विभिन्न आफ्नै कुराहरू छ, तर त्यसबाट भएर पनि प्रभु तपाईँ प्रभुलाई हामी समय दिनलाई हामीलाई सहायता गर्नुहोस् बुवा। हामी निरन्तर रूपमा आज मात्र होइन, आज वचन जति पनि सुन्यो त्यो वचनले भने अनुसार म गर्छु भन्नेतिर जान्छौँ र भोलिबाट हामी बिर्सिरहेका हुन्छौँ। त्यस्तो पनि हामीलाई नबनाउनुहोस् बुवा। जब हामी अहिले वचन सुनेका छौँ प्रभु, सधैँभरि यसलाई लागू गर्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु। हामीले भर्नुहोस् तपाईँ प्रभुको अनुग्रहले, तपाईँ प्रभुले मद्दत गर्नुहोस्। हामी एक्लै सक्दैनौँ, तर तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस् अनि हामी तपाईँसँगै भएर प्रभु यो सम्पूर्ण कामहरू गर्न चाहन्छौँ। सेवकाईको कामहरू तपाईँसँगै भएर गर्न चाहन्छौँ अनि विभिन्न भलाइको कामहरू तपाईँसँगै भएर गर्न चाहन्छौँ। एकअर्कालाई हेल्प गर्नेदेखि लिएर विभिन्न कुराहरू हुन्छ, प्रार्थना गर्नेदेखि लिएर प्रभु त्यो तपाईँसँगै भएर चाहन्छौँ प्रभु। तपाईँ येशूले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, धन्यवाद आजको यो वचनको लागि। अनि मलाई पनि तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्, मलाई सहायता गर्नुभयो यो वचनमा बोल्नलाई प्रभु। तपाईँ प्रभुलाई धन्यवाद दिँदछु अनि हरेक मण्डली परिवारलाई तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्। धन्यवाद प्रभु, धन्यवाद। आजको वचनलाई यहीँ राख्दै प्रभु हामी सम्पूर्णको जीवनलाई पनि तपाईँ प्रभुको हातमा राख्दै हामी जहिलेसम्म फेरि भेट हुँदैनौँ प्रभु, त्यहिलेसम्म तपाईँ प्रभु हाम्रो जीवनमा काम गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन।